हेलो एवरीवन, हामी चाहिँ आज पनि के गरेका छौँ त क्लास टुवेल्भको बिजनेस म्याथमेटिक्सको अत्यन्तै जरुरी टपिक म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट च्याप्टर वान जुन छ त्यसको पार्ट फोर भिडियो लिएर आएको छौँ। यहाँनिर अब हाम्रो म्याट्रिक्सको केही पोर्सन सकिएको छ। आज हामी डिटर्मिनेन्ट्सहरू सम्बन्धी कुरा गर्न गइरहेको छौँ। अब म्याट्रिक्सको डिटर्मिनेन्ट्सहरू भनेको चाहिँ मान्छेको के हो त श्वास जस्तै हो क्या। कसरी भन्दाखेरि म्याट्रिक्समा ज्यान फुक्ने भनेकै डिटर्मिनेन्ट्स हो। जेनरली डिटर्मिनेन्ट्सले एउटा सिङ्गल नम्बर दिन्छ र त्यो सिङ्गल नम्बरको विभिन्न तरिकाले विभिन्न ठाउँमा विभिन्न वेमा इन्टरप्रिटेसन हुन्छ। जस्तै टू डाइमेन्सनलमा डिटर्मिनेन्ट निकाल्ने भनेको एरिया हो, थ्री डाइमेन्सनलमा भोल्युम निकाल्छ। अब त्यही अनुसार डाइमेन्सन बढ्दै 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 जाँदाखेरि त्यस्तै कुराहरू आउन जान्छ। वान डाइमेन्सन हो भने सायद लेन्थ निकाल्छ है, बट हामी त्यो मिनिङमा जाँदैनौँ। हामीलाई मेन कुरा के चाहिएको छ, हाउ टु क्यालकुलेट डिटर्मिनेन्ट्स, डिटर्मिनेन्ट्स कसरी निकाल्न सकिन्छ। जेनरली हाम्रो केसमा जुन हाम्रो केसको हामी कुरा गरिरहेको छौँ त्यसमा हामीले दुई प्रकारको डिटर्मिनेन्ट्स निकाल्छौँ, अथवा दुईवटा अर्डर अफ म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्छौँ। एउटा छ 2x2, अर्को छ 3x3। सुरुमा हामी 2x2 अर्डरको डिटर्मिनेन्ट कसरी निकाल्ने त्यो कुरा चेक गर्छौँ। यहाँनिर हामी आज थ्योरी पढ्छौँ, दोस्रो क्लासमा इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्छौँ। जस्तै 2x2 को डिटर्मिनेन्ट निकाल्नु पर्ने छ भने सपोज गरौँ मसँग एउटा म्याट्रिक्स ए छ जसलाई मैले लेखेँ एबिसिडी भनेर लेखेँ, यो छ। अब यसको डिटर्मिनेन्ट निकाल्नु भनेको जेनरली यसलाई यसरी डिइटिए भनेर पनि दिन सक्छ। डिटर्मिनेन्ट अफ ए भनेको डिइटिए पनि दिन सक्छ, अथवा यसरी यसमा बार लाउन पनि सक्छ। यो बारले पनि के बुझाउँछ, डिटर्मिनेन्ट इक्वल्स टु यो बार लाउने एबिसिडी लेख्ने, यसरी बार लाएर एबिसिडी लेख्ने। अब यसमा हामी के गर्छौँ भने डायगनल इलिमेन्ट्सहरू टाइपको कुरा, जेनरली डिटर्मिनेन्ट जहिले पनि स्क्वायर म्याट्रिक्समा मात्रै निक्लिन्छ है, अरू म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिँदैन। जेनरली हामीले निकाल्ने भनेको के को हो त एउटा स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न सकिन्छ। अब यहाँनिर डायगनल हेर्नु है त, सपोज यो एउटा मे यो एउटा डायगनल भयो र यतापट्टि यतापट्टि हेर्नुहोस् त अर्को डायगनल छ कि छैन, यहाँ एउटा यसरी अर्को डायगनल छ, भने दुईवटा डायगनल आयो यहाँ आयो। अब सिम्पली के गर्ने, यो मेन डायगनल जुन छ यो ए र डी, यो ए र डी जुन छ यिनीहरूलाई मल्टिप्लाई गर्ने, यो ए र डीलाई के गर्ने मल्टिप्लाई गर्ने, ए इन्टु डी गर्ने अनि माइनस गर्ने, अनि यो बी इन्टु सी माइनस गर्ने, ठिक छ। मेन डायगनल डायगनल डायगनलहरूको इलिमेन्टलाई ए इन्टु डीलाई मल्टिप्लाई गरियो माइनस बी इन्टु सी, यो भनेको हाम्रो के हुन्छ त ए को डिटर्मिनेन्टको भ्यालु हुन्छ। जस्तै यदि 1, 2, 3, 4 लेखिएको छ भने 1 × 4 मल्टिप्लाई गर्ने माइनस 3 × 2 गर्ने कति हुन्छ, 4 − 6 भनेको -2 हुन जान्छ, ठिक छ। त्यसै गरी 10 − 9 = 6, 3 छ अरे, यो गर्दा सुरुमा 10 × 3 गर्ने माइनस −9 × 6 गर्ने, यो भनेको 30 − −54, यो भनेको 30 + 54 भनेको कति आउन जान्छ, 84 आउन जान्छ। यो हामीले भर्खरै के निकाल्यौँ त 2x2 म्याट्रिक्सको डिटर्मिनेन्ट यहाँनिर निकाल्यौँ। अब 3x3 म्याट्रिक्स भनेको पनि 2x2 म्याट्रिक्सबाटै आउने हो क्या। 3x3 म्याट्रिक्सबाट 2x2बाट आउँछ, 4x4 म्याट्रिक्स 3x3बाट आउँछ, 5x5 म्याट्रिक्सको डिटर्मिनेन्ट कतिबाट आउँछ, 4x4 हो। त्यसरी नै चेन रुल अनुसार जाने हो, चेन अनुसार गइरहेको हुन्छ, त्यो कुरा हामीले मेन बुझ्नु जरुरी छ। अब जेनरली यहाँनिर हामीले 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने दुईवटा तरिका सिक्छौँ। एउटा भनेको चाहिँ सिम्पल एक्सपान्ड गरेर है, सिम्पली त्यसलाई एक्सपान्ड गर्छौँ, र अर्को भनेको स्यारस रुल। दुईवटा रुल, एउटा एक्सपान्डिङ, अर्को स्यारस रुल। स्यारस रुल के भन्छ है त, हो त युज गर्छौँ 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न। सपोज गरौँ एउटा म्याट्रिक्स ए छ, यहाँनिर एबिसी अथवा एबिसी भन्दा पनि हाम्रो लागि बेस्ट अप्सन भनेको चाहिँ जस्तै के हुन जान्छ भने A11, A12, A13, A21, A22, A23, A31, A32 र A33 छ। अब यसको डिटर्मिनेन्ट भनेको हामी के लेख्छौँ त A11, A12, A13, A21, A22, A23, A31, A32, A33 लेख्छौँ, यो भयो है। अब यसमा चाहिँ हामीले के गर्छौँ भने यसको डिटर्मिनेन्ट निकाल्नको लागि सुरुमा तपाईँहरूले के गर्नुहुन्छ भने
सुरुमा तपाईहरुले गर्ने भनेको यहाँनेरी हेरौँ है त ओके यहाँनेरी के गर्नुहुन्छ सपोज यो A11 भन्ने एलिमेन्ट लिनुभयो है त यहाँ म बुझाइदिन्छु प्रोसेस बुझाउँदैछु है त A11 भन्ने एलिमेन्ट लिनुभयो अब A11 को रो मा कुन कुन पर्छहरु A21 र A31 पर्छ कि पर्दैन पर्छ नि हो यो नलेख्ने A12 अब यसको रो मा सरी रो मा A12 र A13 पर्छ र कलममा A21 र A31 पर्छ त्यो बाहेकको एलिमेन्टहरु लेख्ने त्यसको रो र कलम यो एलिमेन्ट छोप्दिने यो एलिमेन्ट छोप्दिने ठीक छ यो एलिमेन्ट नलेख्ने भनेपछि यहाँ नि के लेख्न सक्यो त डिटर्मिनेन्ट अफ ए भनेको A11 टाइम्स A22 A23 A32 र A33 भयो अब माइनस लेख्ने माइनस लेखेर के गर्ने त यहाँ नि अब A12 लिने अब A12 भनेपछि यो के हो त फर्स्ट रो यसको अरु चाहिँ हटाइदिने र सेकेन्ड कलम यो हटाइदिने बाँकी रह्यो के त A12 लेख्ने अनि यहाँ नि A21 A23 A31 A33 लेख्ने प्लस अब A13 लिने A13 लिने अनि यहाँ नि के हुन जान्छ यो कलम छोप्यो यो रो छोप्यो A13 A21 A22 A31 र A32 भयो यसरी गर्ने के जस्तै जुन तपाईले एलिमेन्टहरु लिनुहुन्छ र जेनेरली यो जुन एलिमेन्टहरु छ यो एलिमेन्टहरु छ यो कि त एउटा रो लिनु पर्यो कि एउटा कलम तपाईले यो रो नलिएर यो रो नलिएर दोस्रो पनि लिन सक्नुहुन्छ दोस्रो पनि लिन सक्नुहुन्छ तर काम गर्ने तरिका चाहिँ एउटा एउटा नै हुन जान्छ है काम गर्ने तरिका एउटा एउटा हुन जान्छ जस्तै यो नलिएर तपाईले दोस्रो रो लिएको भए चाहिँ कस्तो हुन्थ्यो भने -A21 हुन्थ्यो -A21 भएर तपाईको A12 A13 A32 A33 हुन्थ्यो प्लस A22 यहाँ नि के हुन जान्छ त A11 A13 A31 र A33 हुन्छ यो दोस्रो भयो त्यसैगरी A23 यहाँ माइनस हुन्छ -A23 गर्दा हेरि के हुन जान्छ A11 A12 A31 A32 हुन जान्छ यो हुन जान्छ यसरी पनि गर्न सकिन्छ यो तेस्रो पनि लिन सकिन्छ अब यो साइन चाहिँ कसरी चेन्ज कसरी बुझ्ने त भन्दाखेरि साइन को लागि यो एउटा म्याट्रिक्स याद गर्ने यो एउटा म्याट्रिक्स याद गर्ने यहाँ प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस माइनस प्लस यो म्याट्रिक्स याद गर्ने तपाईले कुनै रो लिनु हो जस्तै यो रो मा हेर्नु त सपोज A11 लिनु भयो भने के छ त प्लस हुन्छ अनि A12 लिनु भने माइनस A13 लिनु भने प्लस थर्ड रो लिनु भने A31 लिनु भने प्लस A31 मा यहाँ प्लस आउँछ कसरी लेख्नु पर्यो यसलाई यो भनेको अब सिम्पली A31 भनेको के हुन जान्छ A31 भनेपछि A12 A13 A22 A23 हुन्छ माइनस A32 अनि यहाँ नि के हुन जान्छ A11 A13 A11 A13 A21 A23 प्लस A33 भनेको के हुन जान्छ यहाँ नि सिम्पली A11 A12 A21 A22 हुन जान्छ ठ्याक्कै डिलिट गर्ने के सपोज A33 लिनु भने यसलाई डिलिट गर्ने बाँकी रह्यो चारवटा यो चारवटा अनुसार काम गर्ने कलममा पनि त्यही हो यो कलम लिनु भयो भने सपोज A11 लिनु भयो भने यो रो र यो कलम डिलिट गर्ने बाँकी रह्यो यो चारवटा A21 लिएपछि यसलाई छोप्दिने र बाँकी रह्यो A12 A13 A32 A33 बाँकी रह्यो हो त्यसरी काम गरेर कुनै एउटा निकाल्न सक्नुहुन्छ जुन तपाईलाई सजिलो लाग्छ जुन भ्यालु र प्लस माइनस चुज गर्नै यो एउटा म्याट्रिक्स याद गर्ने कुन प्लस कुन माइनस डायगोनल चाहिँ लिन नपाई है डायगोनल लिन नपाई कुनै रो अथवा कुनै कलम लिएर काम गर्न सक्नुहुन्छ यो भनेको के को रुल भयो त भन्दा एक्सपान्डिङ फर्म भनेर जेनेरली भनिन्छ यसलाई के भयो त एक्सपान्डिङ फर्म भनेर भनिन्छ अब अर्को तरिका पनि छ जेनेरली सायद ओके मैले मेटाइदिन्छु है त यसरी गर्नु भने मज्जाले हिसाब गर्न सक्नुहुन्छ ओके म एउटा क्वेशन पनि यहाँनेरि सिम्पल एउटा क्वेशन गरिदिन्छु सायद तपाईहरुलाई अझै सजिलो होला सपोज मैले यहाँनेरि के लेख्दै भन्दा सपोज 1 2 3 माइनस 2 1 0 1 1 5 भनेर लेख्थे अब मैले यो लिने भयो भने के हुन्छ सुरुमा 1 हैन मैले यो 1 2 3 लिए भने 1 हुन्छ या 1 0 1 5 हुन्छ माइनस यहाँनेरि के हुन जान्छ माइनस 2 अनि यहाँनेरि यो डिलिट भयो 2 0 1 5 हुन्छ प्लस 3 हुन्छ
अनि यहाँ गरी कति हुन्छ माइनस टू वन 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 अब यसको त डिटर्मिनेन्ट निकाल्न सकिहाल्नुहुन्छ वन वन इन्टु फाइभ फाइभ माइनस वान इन्टु जिरो जिरो माइनस टू टू इन्टु फाइभ टेन माइनस जिरो यतापट्टि माइनस टू माइनस वान छ यो भनेको फाइभ माइनस ट्वेन्टी माइनस सिक्स भनेको कति आउँछ माइनस ट्वेन्टी वान आउँछ अरू जतैबाट ट्राई गरे पनि त्यही नै आउँछ जस्तै थ्री जिरो फाइभ तपाईँले लिनुभयो थ्री जिरो फाइभ लिनुभयो भने के हुन जान्छ त थ्री आयो भनेपछि यता यता डिलिट भयो कति हुन्छ माइनस टू माइनस वान भनेको थ्री माइनस थ्री भनेको माइनस नाइन जिरोले त जिरो पारिदिन्छ फाइभको हेर्नुहोस् फाइभको हेर्दाखेरि वान प्लस फोर ट्वेन्टी हुन गयो होइन वान प्लस फोर ट्वेन्टी हुन गयो सरी माइनस फाइभ हुन्छ नि त हो त्यो अनुसार भ्यालु आउँछ माइनस ट्वेन्टी वानै आउन जान्छ है जे होस् तपाईँले मजाले गर्न सक्नुहुन्छ केही पनि प्रब्लम हुँदैन होला जस्तो लाग्छ मलाई केही पनि प्रब्लम नहुनुपर्ने हो ओके माइनस फिफ्टिन माइनस सिक्स जति आउँछ यो भनेको हाम्रो यो एउटा भयो ओके अब यही लिएर यति नै लिएर अब म तपाईँहरूलाई सारस रुल बुझाउँछु है त अब दोस्रो भनेको के छ त सारस रुल भनेर छ सारस रुल एकदमै सजिलो एकदमै मिठो रुल छ सारस रुल सारस रुलमा तपाईँले के गर्नुहुन्छ भने यो एक्जाम्पल अनुसारै हामी निकालौँ एन्सर माइनस ट्वेन्टी वान छ है सारस रुलमा यो म्याट्रिक्स छ नि सपोज यहाँ ए वान वान लेख्नुभयो ए वान टू लेख्नुभयो ए वान थ्री लेख्नुभयो फेरि पहिलो दुईवटा एलिमेन्टलाई रिपिट गरिदिने ए वान वान ए वान टू त्यसै गरी अब ए टू वानमा पनि त्यही गर्ने ए टू वान ए टू टू ए टू थ्री छ फेरि यसलाई पहिलो दुईवटा रिपिट गरिदिने ए टू वान ए टू टू लेख्ने त्यसै गरी ए थ्री वान ए थ्री टू ए थ्री थ्री छ पहिलो दुईवटा रिपिट गर्ने ए थ्री वान ए थ्री टू यस्तो आयो अब डायगनल डायगनलको इलिमेन्ट्स लिने क्या जस्तै यहाँनिर ए वान वान ए टू टू ए टू थ्री छ त्यसै गरी दोस्रोको यो डायगनल हुन जान्छ यो तेस्रोको यो डायगनल हुन्छ तिनवटा डायगनल बनाउनु भयो नि अब सिम्पली यसको मल्टिप्लिकेसनको सम गरिदिने डायगनल डायगनल इलिमेन्ट सपोज ए वान वान इन्टु ए टू टू इन्टु ए थ्री थ्री भयो प्लस ए वान टू इन्टु ए टू थ्री इन्टु ए थ्री वान गर्ने प्लस ए वान थ्री प्लस ए टू वान इन्टु ए सरी इन्टु ए वान थ्री इन्टु ए टू वान इन्टु ए थ्री टू भयो यो एउटा भयो यसरी डायगनल लिने क्या डायगनल पहिलो इलिमेन्ट लिने पहिलो इलिमेन्ट पछि यसको डायगनल कस्तो बन्छ त हो त लिने सपोज गर्ने यो यो तिनवटाको एउटा म्याट्रिक्स हो भनेर सोच्ने के यो तिनवटाले एउटा थ्री बाई थ्री म्याट्रिक्स बनाइरहेको छ हामीले भनिसक्यौँ डिटर्मिनेन्ट निकाल्नको लागि जहिले पनि स्क्वायर म्याट्रिक्स चाहिन्छ भनेपछि यो मल्टिप्लाई भयो यसबाट डायगनल बनाउने भने यो ए वान टूदेखि ए वान वानसम्मलाई एउटा म्याट्रिक्स सोच्ने यसको डायगनल त्यसपछि ए वान थ्रीवालाको निकाल्नु पऱ्यो भने त्यही अनुसार गर्ने अब दोस्रो स्टेपमा तलबाट डायगनल बनाउने के पहिलो इलिमेन्ट यो हो नि यसको डायगनल भनेको यो भयो यो हुन्छ यो दोस्रो भयो नि यसको यो हुन्छ यसको यो इलिमेन्ट हुन्छ यो तेस्रो भयो यसको यतापट्टिको यसको यतापट्टिको इलिमेन्ट अब यो सबै चाहिँ के गरिदिने त सब्ट्र्याक गरिदिने माइनस कति हुन्छ यहाँ ए थ्री वान टाइम्स ए टू टू टाइम्स ए वान थ्री भयो ए टू टू टाइम्स प्लस माइनस माइनस ए थ्री टू टाइम्स ए टू थ्री टाइम्स ए वान वान भयो माइनस ए थ्री थ्री टाइम्स ए टू वान टाइम्स ए वान टू भयो हो यो नै के हो त सारस रुल हो यसलाई नै सारस रुल भनिन्छ ओके यो कुरा बुझ्नुको एकचोटि फेरि भिडियो रिपिट गर्नु होला यदि बुझ्नु भएन भने अब यही अनुसार म एउटा हिसाब गरिदिन्छु तपाईँहरूको लागि यही माथिको क्वेसन है त ओके ल मैले मेटाइदिन्छु भिडियो पज गरेर फेरि एकचोटि लेख्न सक्नुहुन्छ ल अब हेरौँ है त सारस रुलको एउटा हिसाब हेरौँ अगाडिको एन्सर पनि हेर्नु होला वान टू थ्री छ वान टू थ्री वान टू त्यसै गरी माइनस टू वान जिरो माइनस टू वान त्यसै गरी वान वान फाइभ वान वान छ अब सुरुमा कुन कुनलाई मल्टिप्लाई गर्नु पर्यो त हेर्नुहोस् त वान यसलाई गर्नु पर्यो त्यसपछि टू लिएपछि यो लिनु पर्यो त्यसपछि यतापट्टि गर्नु पर्यो त्यसपछि तलतिरबाट के हुन्छ हेर्नुहोस् त तलबाट के आउँछ यो वान र यो वानलाई यो वान र थ्रीलाई यो वान र जिरो यो वान माइनस फाइभ यो हुने भयो अब हेरौँ है त सिम्पली के गर्नु पर्यो वान इन्टु फाइभ प्लस टू इन्टु जिरो इन्टु वान प्लस थ्री इन्टु माइनस टू इन्टु वान माइनस अब तलतिरको वान इन्टु थ्री माइनस वान इन्टु जिरो इन्टु वान माइनस फाइभ इन्टु माइनस टू इन्टु टू भयो
यहाँ कति आउँछ, यो भनेको 5, यो भनेको 0, यो भनेको -6, यो भनेको -3, अनि यहाँ नि कति आउन गयो त -10, -20, +20 आउन गयो, +20 भ आउन गयो त 5 -9 भनेको -4, 16 आउन गयो। अब यहाँ नि हामीले हेर्नु पर्यो, हामीले कहाँ नि चाहिँ इरर गर्यौं त, हामीले कहाँ नेरि चाहिँ इरर गर्यौँ त भन्ने। अगाडिको अब डिटर्मिनेन्ट निकाल्न पनि इरर भएको हुन सक्छ, अगाडिको डिटर्मिनेन्ट चेक गर्न सक्नुहुन्छ इरर भएको छ भने। जस्तै यहाँनिर पहिलो भ्यालु आउँछ 5 माइनस, दोस्रो भ्यालु कति आउँछ -10, -10 इन्टु 2, यहाँ +20 आउँदो रहेछ है, पहिलो भ्यालुमा मिस्टेक भएको रहेछ। यहाँनिर अब के भयो त 3 इन्टु -2 -6 भन्छ, कति आयो 25 -6 भनेको 21 आयो। यहाँनिर कति आउँछ, यहाँनिर त्यति नै भ्यालु आउँछ त, यसो चेक गरौँ त। 1 हाल्दाखेरि 5 आयो, ठिक छ। यहाँ -2 छ, -2 छ, ओके, यहाँ -2 छ, -2 छ, -2, अनि यहाँनिर -2 0 1 5 हुन्छ नि त, यो भनेको -10 -10 20। अब 3 हाल्दाखेरि कति आउँछ, 3 हाल्दाखेरि -2 1 1 1 आउँछ, यो भनेको 3, यहाँ -2 -1 भनेको कति आउँछ -3, यहाँ सरी 9 चाहिँ आउँदो रहेछ। ठ्याक्कै अब चाहिँ मिल्यो होइन, भन्छ मैले अगाडि मिस्टेक गराए रहेछ है त, एक्चुली सुधार्नु होला। मैले यहाँनिर एन्सर हेर्ने मौका पाएँ, यो भनेको कति हुन्छ 21 आउँछ। अब यो पनि कति हुन जान्छ त, यहाँनिर 5 -9, 5 -9 भनेको यहाँ सरी 20 छ, 5 -9 -4 भन्छ 16 आयो। यहाँ पनि कति आयो त 5 -9 भनेको 20, यो भनेको 20 -4 भनेको 16 आउनु भयो। दुईतिरै मिल्यो नि डिटर्मिनेन्ट होइन र, हो यसरी चाहिँ मिलाउन सकिन्छ है त, यो तरिका भयो। भनेपछि मैले यहाँनिर के गरेँ त, हेर्नुहोस् त, अगाडिको जुन डिटर्मिनेन्ट बिग्रेको छ त्यो पनि मैले यहाँबाट चेक गर्न पाएँ नि। भनेपछि यो दुईवटा तरिका चाहिँ ठ्याक्कै म्याच खानुपर्छ है त, त्यो कुरा मैले बुझाउन खोजेको हो। यहाँ 16 आयो, यहाँ पनि 16 आयो, त दुइटै कुराहरू मिल्नुपर्छ भन्ने कुरा हो। त्यसरी मिलिसके चाहिँ काम हुन्छ, कहिले त्यो क्यालकुलेसन्समा गल्ती अलिअलि भइहाल्छ, ठिक छ ल, केही छैन। ओके, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यसको क्वेसन्सको सोल्युसन्सहरू हेर्छौँ, कसरी गर्ने के गर्ने भन्ने कुराहरू हेर्छौँ। र कुनै पनि समस्या भयो भने तपाईँहरूले हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, सर मैले यो बुझिनँ, मलाई यो बुझाइदिनु भनेर भन्न सक्नुहुन्छ। ओके, आजको लागि यति नै, थ्याङ्क यू सो मच।